यहाँ कुरा आइ नै सकेको छ, नेपाल एउटा बहुजातीय, बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक र बहुभौगोलिक विविधताले भरिएको देश हो र एउटा पहाडी देश पनि हुनुको नाताले पर्वतारोहणको अनि त्यस माध्यमबाट पर्यटन विकासको नेपालको समग्र आर्थिक विकासमा योगदान दिने कुराको निकै धेरै सम्भावना भएको देश हो। मैले आज अलि व्यवस्थित रूपमा यो सङ्ग्रहालयको अवलोकन गरेँ र यसले मुख्यत नेपालको पर्वतमा रहने जनसमुदायको इतिहास, संस्कृति र परम्परा र यस्तै हाम्रो जस्तै पर्वत भएका, हिमाल भएका अन्य देशहरूको ऐतिहासिक रूपले विकास भएका मानव सभ्यता र उनीहरूको पनि संस्कृति, परम्परा, सामाजिक बनावट, यसको बारेमा बडो व्यवस्थित रूपले र सङ्गठित रूपले यो सङ्ग्रहालयमा प्रस्तुत गर्न खोजिएको छ, तुलनात्मक रूपले प्रस्तुत गर्न खोजिएको छ। आजको जस्तो हवाई जहाज या आजको जस्तो विज्ञान र प्रविधिको विकास नभएको बेलामा कसरी हाम्रो देशको यी हिमालय पर्वत श्रृङ्खला, त्यसको फेदीमा बस्ने मानव जाति र अनि युरोप र अन्य देशहरूका यस्तै भूगोल भएका देशमा बस्ने मानव जातिको जीवनमा एकरूपता थियो भन्ने कुराको अध्ययन गर्न चाहने सबैको लागि निकै मौलिक, निकै सकारात्मक, निकै अर्थपूर्ण चिजहरूको प्रदर्शन यहाँ छ। अर्कोतिर भूगोलको बनावट, हाम्रो यहाँ जसरी तराई पहाड र हिमालय पर्वत श्रृङ्खला र यसको भूगर्भ शास्त्रीय अध्ययन गर्न चाहनेहरूको निम्ति पनि यो सङ्ग्रहालय एउटा महत्त्वपूर्ण अध्ययनको विषय भएको मैले महसुस गरेँ। कसरी धेरै लामो समय पहिले समुद्र रहेको, महासागर रहेको ठाउँ के कारणले पहाड पर्वत श्रृङ्खला बन्यो र हिमाल बन्यो भन्ने कुराको भूगर्भ शास्त्रीय अध्ययन र त्यसको विकासक्रम जान्नको लागि पनि यो सङ्ग्रहालय महत्त्वपूर्ण छ भने, अनि पर्वतारोहणसँग सम्बन्धित त्यसमा काम गर्ने पर्यटन व्यवसायीदेखि पर्वतारोहीदेखि पर्वतारोहणसँग सम्बन्धित पेसा अँगाल्ने सबैको निम्ति पनि यो निकै नै ऐतिहासिक र अविस्मरणीय सङ्ग्रहालय छ। यहाँ यो कुरा आइ नै सकेको छ कि विश्वकै एउटा नमुना र पहिलो सङ्ग्रहालय जस्तो छ यो पर्वतारोहणसँग सम्बन्धित पर्वतीय सङ्ग्रहालयको रूपमा। मैले हुन त योभन्दा पहिला पनि छोटो समय लिएर यहाँ हेर्न आएको थिएँ केही वर्ष पहिले, तर अहिले त्यो बेलाको भन्दा यो धेरै व्यवस्थित भएछ, धेरै सङ्गठित भएको रहेछ। म नेपाल पर्वतारोहण सङ्घका सबै पदाधिकारीहरू, यो सङ्ग्रहालयमा काम गर्ने सबै पदाधिकारी र कर्मचारीहरूलाई विशेष धन्यवाद पनि भन्न चाहन्छु। नेपालकै मुख्य पर्यटकीय स्थल पोखरामा विश्वकै एउटा नमुना सङ्ग्रहालय स्थापना हुनु र यहाँ मलाई आयोजकहरूले बताए अनुसार यहाँ अरू पनि चिजहरूको विकास हुँदैछ ताकि यो क्षेत्र आम नेपालीहरू पनि एकचोटि आएर हेर्नै पर्ने क्षेत्रको रूपमा विकास होस् र विश्वभरिका पर्यटकहरूको निम्ति पनि एकचोटि आउने र अवलोकन गर्ने, अध्ययन गर्ने अनि विभिन्न विषयका विद्यार्थीहरूको निम्ति, शिक्षा क्षेत्रमा काम गर्नेहरूको निम्ति पनि यहाँ आएर अध्ययन गर्ने एउटा थल हो। र मलाई खुसी चाहिँ के पनि लागेको छ भने यहाँ देश सञ्चालन गर्ने नेताहरू, पार्टीहरूले आएर लेख्ने, पढ्ने, शान्तिको एउटा राम्रो वातावरण बनाउने र त्यस्ता घरहरू बनाउने पनि योजना छ भनेर भन्नुभयो। म आयोजकहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले
नेताहरुको तनावलाई बुझ्नु भएको रहेछ। नेताहरु कति प्रेसरमा हुन्छन्, उनीहरुको निम्ति शान्तिपूर्ण वातावरण कति धेरै आवश्यक हुन्छ भन्ने कुरा पनि तपाईहरुले महसुस गर्नु भएको रहेछ। म यस अर्थमा पनि तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। अहिले हामी पर्यटन वर्ष भनेर मनाउँदै छौं बडो उत्साहको साथ र एउटा उच्च आकांक्षा र अभिलाषा लिएर, समृद्ध नेपाल र सुखी नेपाली बनाउने अभियानको एउटा अङ्गको रूपमा नेपाल भ्रमण वर्ष 2020 भनेर हामीले सुरु गर्यौं र हामी अगाडि बढ्दै छौं। र यो सुरुमै जुन खालको चाहिँ कोरोना भाइरस भनेर समाचार आयो र त्यो चीनमा देखियो भन्ने कुरा आयो, त्यसले थोरै ठेस छ हामीलाई पक्कै पनि लागेको छ, तर मेरो विचारमा यो तुरुन्तै नियन्त्रण हुन्छ। चीन सरकारको अहिलेसम्म आउँदा सूचनामा उनीहरूले झन्डै झन्डै चमत्कार जस्तै गरेर हस्पिटल बनाउने र यसको भ्याक्सिन पत्ता लगाउने प्रक्रिया अगाडि बढाइसकेका छन्। र मैले आज बिहान मात्रै मिडियामा एउटा समाचार पढेँ, कतिपय मानिसहरूले चीनमा यो देखिएको हुनाले यसलाई पनि राजनीति बनाउन खोजेको र सबै मानिसहरू मिलेर यस खालका रोग र फैलिन सक्ने महामारी रोक्नको लागि सबैले मेहनत गर्नुपर्ने ठाउँमा चीनमा यो देखियो भनेर राजनीति गर्न खोजेको भन्ने एउटा समाचार पढेँ। र चीन सरकारले औपचारिक ढङ्गले पनि भनेको भन्ने समाचार पनि मैले हेरेँ विदेश मन्त्रालयको तर्फबाट। अरू देशमा यस खालका रोगहरू केही वर्ष पहिले मात्रै देखिँदा र झन्डै 2.5 लाख मान्छे मर्दा हामी सबै मानव जाति मिलेर त्यसको सामना गऱ्यौँ। अहिले चीनमा 400 वरिपरि मानिस मर्ने बित्तिकै निकै ठुलो होहल्ला मचाइयो भन्ने चिन्ता प्रकट गरेको पनि मैले देखेँ। जे भए पनि आजसम्म आउँदा नेपालमा कोरोना भाइरसको कोही सङ्क्रमण अहिले देखिएको छैन। एउटा हो कि भनेर शङ्का गरिएको पनि होइन भन्ने चाहिँ भएर हस्पिटलबाट डिस्चार्ज भएको स्थिति छ। नेपाल सरकार स्वास्थ्य मन्त्रालयले पनि नेपालमा एउटा पनि त्यसको सङ्क्रमण भएको मान्छे छैन भनेर प्रमाणित रूपले भनिसकेको छ। र अनि अन्यत्र जहाँ त्यस्तो छ भनिएको थियो त्यहाँबाट पनि नेपालीहरूलाई उद्धार गर्ने कुरामा पनि सरकारले पहल कदमी लिइ नै सकेको छ। त्यसकारण हामी कोही यसबाट त्रसित हुनुपर्ने स्थिति छैन र छिटै चीनमा पनि यो नियन्त्रण हुन्छ र अन्यत्र पनि यो नियन्त्रण हुन्छ र फेरि वातावरण सहज बन्छ। त्यसकारण हामीले यो सन्देश प्रवाह गर्नु छ सबैतिर। र अनि यो वर्ष पर्यटन वर्ष भिजिट के अरे भ्रमण वर्षलाई सफल पार्नको निम्ति हामी सबैले आफ्नो ठाउँबाट योगदान गर्नुपर्दछ। सबै दृष्टिकोणले हामीले पूर्वाधार विकासको दृष्टिकोणले पनि र ऐतिहासिक सन्दर्भको दृष्टिकोणले पनि गण्डकी प्रदेश त्यसमा पनि यो पोखरा पर्यटन विकासको आर्थिक विकासको एउटा केन्द्रबिन्दु हो। पुरै दुनियाँले चिनेको जानेको र यहाँका प्राकृतिक छटाहरू, यहाँका ताल तलैयाहरू, यहाँका धार्मिक र भौगोलिक त्यस्ता विशिष्ट स्थलहरूको कारणले यो अगुवा नेपालभरिकै पर्यटनको विकासको निम्ति अगुवा स्थल हो र यहाँ हामीले अलि बढी नै ध्यान केन्द्रित गर्नुपर्दछ। मैले जनप्रतिनिधि साथीहरूसँग पटक पटक पोखरा आउँदा कुरा गर्ने गरेको छु। यहाँका जनता बुद्धिजीवीहरूसँग व्यवसायीहरूसँग पनि मैले अन्तर्क्रिया गर्ने गरेको छु र आफ्नो ठाउँबाट र राज्यको तर्फबाट के कति गर्न सकिन्छ भन्ने कुरामा मैले मेहनत गर्ने गरेको छु र केही चिजहरू सकारात्मक प्रगतितिर पनि गएका छन्। चाहे त्यो फेवातालको संरक्षण सीमाङ्कन र त्यसको व्यवस्थापनसँग सम्बन्धित कुरा होस्, चाहे पर्यटकीय स्थलका रूपमा त्यस्ता ऐतिहासिक ठाउँहरू रत्न मन्दिरदेखि अन्य त्यस्ता स्थलहरूलाई सर्वसाधारण जनताको निम्ति खुला गर्ने कुराहरू होस्, या यहाँ
अन्य पूर्वाधार विकास गर्ने कुराहरु होस् मेरो ध्यान छ किनभने मैले सधैं भन्ने गरेको छु त्यो दोहोर्याइ राख्न पर्छ जस्तो पनि लाग्दैन यहाँका खोला नाला भिर पाखा पखेरा जहाँ जन्मेर हुर्केको त्यसप्रतिको लगाव त्यसप्रतिको मोह अर्कै हुँदो रहेछ म अहिले पनि डाँडाहरूमा जाने हिजो मात्रै पनि आउने बित्तिकै म काउँ डाँडा माथि पुगेर त्यहाँको धरहराबाट पुरै पोखरा हेरेँ मलाई विशेष माया छ तपाईँहरू सबैसँग विशेष नाता भएको महसुस हुन्छ त्यसकारण यो पर्यटकीय विकासको दृष्टिकोणले चाहे त्यो अन्तर्राष्ट्रिय हवाई अड्डा बनाउने कुरामा म पहिलोचोटि प्रधानमन्त्री भएदेखि लगातार यो चाहिँ कास्कीको गण्डकीको र पुरै नेपालको आर्थिक विकासको निम्ति पर्यटकीय विकासको निम्ति एउटा रणनैतिक मुद्दा हो भन्ने ठानेर त्यसलाई अगाडि बढाउने कोसिस गरियो र अहिले खुसी छ केही ढिलै भए पनि त्यो अब सम्पन्न हुने दिशातिर गएको छ पोखरामा एउटा रिङ रोड बनाउने बारेमा अध्ययन गर्नुपर्छ र त्यसले पर्यटनको विकास र यहाँका जनताको आर्थिक जीवनमा एउटा ठुलो क्रान्तिकारी परिवर्तन ल्याउन सक्छ भन्ने मेरो विश्वास छ र अन्य पूर्वाधार र पर्यटकीय स्थलहरूको सम्वर्धनको निम्ति पनि हामीले कोसिस गर्नुपर्दछ र यस सन्दर्भमा पर्वतारोहण सङ्घले जे भूमिका खेल्दै आएको छ त्यो सराहनीय छ यहाँ कुरा आयो झन्डै झन्डै फेरि नेपालमा धेरै खालका जटिलता र समस्याहरू पनि हुने गरेका छन् र पर्वतारोहण सङ्घलाई केही निश्चित चुलीहरूको रोयल्टी र अन्य व्यवस्थापनको जिम्मेवारीबाट हटाउने चलखेल भएको थाहा पाएपछि मैले केही न केही सहयोग गर्ने मैले अवसर प्राप्त गरेँ त्यसमा सफलता प्राप्त भयो पनि अहिले उहाँहरूले पर्वतारोहण सङ्घको तर्फबाट अब चाहिँ यो पाँच पाँच वर्षमा रिन्यू गर्ने यतिवटा चुली र त्यतिवटा चुली भन्ने भन्दा सबै जिम्मा हामीलाई नै दिएदेखि हामी गर्थ्यौँ भनेर उहाँहरूले भनेको मैले थाहा पाएको छु र मेरो तर्फबाट तपाईँहरूले जसरी यो क्षेत्रको विकास र सम्वर्धनको निम्ति मेहनत गर्नुभएको छ मेरो शुभकामना छ मैले तपाईँहरूको मागलाई पुरा गर्नको निम्ति आफ्नो ठाउँबाट सक्दो सहयोग गर्ने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु र हामी नेपालको इतिहासको असाध्यै महत्त्वपूर्ण क्षणमा छौँ हाम्रो पिँढीले धेरै लामो सङ्घर्ष र बलिदानपछि पहिलोपटक राजनीतिक स्थायित्वको स्थिति बनाएको छ अब विकास निर्माण र समृद्धिको यात्रा हामीले 8-10 वर्षभित्र अलिक गुणात्मक ढङ्गले तय गर्नु छ मात्रात्मक र सुधारको तरिकाले मात्रै हुनेवाला छैन यसमा हामी सबै मिलेर काम गरौँ म एकचोटि फेरि यो 17 सङ्ग्रहालय स्थापना दिवस र तेस्रो विश्व शान्ति पूजाका सन्दर्भमा आयोजित समारोह र यो सबै कार्यक्रमको पूर्ण सफलताको कामनासहित बिदा हुन्छु धन्यवाद अभिवादन